यसको हिसाब किताब त रविजीहरूलाई अप्ठ्यारो पर्छ नि किन घरमा हतियार राखेर बाहिर हिँड्ने कुरो त भएन नि त नेपाल अधिराज्यभरि जहाँ पनि ल्याएर जान पाइन्छ भनिएको छ अनि म यहाँ घरमा हतियार राखौँला त्यो त रा उही मान्छेलाई सुनकुनेर लकरमा राखे जस्तो भइगयो नि अनि खुसी हुने त्यस्तो होइन नि त हतियार त सँगै हुनुपऱ्यो मलाई मेरो सेक्युरिटीको लागि टेन्टेटिभ सयजना मान्छे मेरो राखेको छु मैले जुन सुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने भनेर मलाई लाइसेन्स दिएको हो नेपाल सरकारले गरेर त तस्करहरूदेखि लिएर देशका देश राजनीतिक भ्रष्ट दलाल तस्करहरूसँगको लडाइँ हो नि त र तपाईँले बेला बखत भन्नुहुन्थ्यो मसँग कमान्डो सुरक्षा चाहिँ तैनात छ मेरो सुरक्षाका लागि हतियार सहित्व पनि अत्याधुनिक भनेर भनेको थियो दुर्गा प्रसादले जे पनि गफ लाउँछन् दुर्गा प्रसादले फुर्ती साँड्छन् भनेर मान्छेहरूले भन्थे तर आज सर्वोच्च परिसरबाट सर्वोच्चको अदालतको गेटमा तपाईँको सुरक्षाकर्मी जिएसजी फाइभ अटोमेटिक मेसिन गन जो जर्मनीमा बनेको अत्याधुनिक सयराउन्ड गोलीसहित पक्राउ पर्नु भयो यो चाहिँ भएन तपाईँ चाहिँ बडो अटोमेटिक गनसहित बोकेर हिँड्नु रहेछ सुरक्षाकर्मी यो के गर्नु भएको दुर्गा चाहिँ बताउनुहोस् तपाईँको प्रश्न पनि ठिक हो होइनको कुरा चाहिँ के भने नि सरकार आफै लाइसेन्स दिन्छ होइन लाइसेन्स सहितको हतियार सरकारले नै लाइसेन्स दिएको हतियार बोक्ने लाइसेन्स देखाउँ म तपाईँलाई एउटा कुरा देखाउँछु यहाँ होइन यो पहिला तपाईँलाई सुरु गर्नुभन्दा अगाडि किनभने यसमा के भनेको छ भन्दाखेरि हेर्नुहोस् नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने नेपाल अधिराज्यभरि जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने भनेर मलाई लाइसेन्स दिएको हो नेपाल सरकारले भनेको नेपालको चार किल्ला सिमानाभित्र जहाँकै लिएर हिँड्न पाउने आवश्यक पर्यो भने पड्काउन पनि पाउने पाउने ए तपाईँहरूले खिच्नुहोस् है दुर्गा परसाई होइन यो तपाईँको चाहिँ नि तपाईँको यहाँ ल यो पनि तपाईँहरूले खिच्नुहोस् ए नेपाल अधिराज्यभरि हो नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउ पाउने लाइसेन्समै लेखिएको छ लाइसेन्समै लेखिएको छ अब त्यसमा पनि एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा है फेरि पत्रकार मित्रहरूले अदालतबाट तपाईँका सुरक्षाकर्मीहरू तपाईँका चाहिँ अदालत यस्तो छ मलाई मेरो सेक्युरिटीको लागि टेन्टेटिभ सयजना मान्छे मैले राखेको छु मैले किनभने होइन सयजना छन् किन छन् भन्दाखेरि तपाईँको मलाई सरकारले सुरक्षा दिएको छैन मैले सरकारलाई शान्ति सुरक्षा गरिपाउँ मलाई थ्रेड छ मेरो लागि मैले चाहिँ म त ता आज गएर त तस्करहरूदेखि लिएर देशका राजनीतिक भ्रष्ट दलाल तस्करहरूसँगको लडाइँ हो नि त र मलाई थ्रेड आएको छ मेरो लागि सुपारी दिएका छन् केही न मान्छेहरूले पैसा दिएका छन् मान्छे मराउनलाई मलाई मराउनलाई भनेर मैले पटक पटक सिडिओ कार्यालयमा झापा सिडिओ कार्यालयमा पनि निवेदन दिएको छु मैले थप हतियार पनि मागेको छु र मैले सुरक्षा को लागि दुईजना मलाई हतियारसहितको पुलिस पनि दिनुहोस् सिपाही पनि दिनुहोस् भनेर मैले अनुनय विनय गरेर मैले झापा जिल्ला अदालतमा निवेदन पठाएर त्यो निवेदन झापा जिल्ला अदालतको ए झापा जिल्ला सिडिओ कार्यालयबाट काठमाडौँ सिमा गृह मन्त्रालयमा पनि आएको छ मलाई मेरो ज्यान जोगाउने दायित्व सरकारको हो कि होइन हरेक नागरिकको ज्यान जोगाउने दायित्व सरकारको हो नि त हो कि होइन भनेपछि उसले मलाई दिएन फेरि पनि मैले छ वर्ष अगाडि मेरो घरमा त्यस्तै ऊ भइसकेपछि मलाई सुरक्षाको लागि हतियार दिएको थियो यो जुन अहिलेको हतियार जियो जिएफ फाइभ होइन त्यो हतियार तपाईँको चाहिँ कुरो के हो भन्दाखेरि वाणिज्य विभागबाट स्वीकृति लिएर गृह मन्त्रालयको स्वीकृति लिएर जर्मनीबाट मगाएको हतियार हो होइन हतियार हो हतियार मगाएको होइन म भन्दै भन्दिनँ होइन त्यो हतियार त्यतिखेर बिस बाइस लाख रुपियाँ कति परेको थियो त्यो मगाउँदाखेरि होइन म आज सधैँ म त्यो हतियार लिएर मेरो सुरक्षाकर्मीसँग म हिँड्थेँ होइन किनभने घरमा हतियार राखेर बाहिर हिँड्ने कुरो त भएन नि त नेपाल अधिराज्यभरि जहाँ पनि ल्याएर जान पाइन्छ भने छ अनि म यहाँ घरमा हतियार राखौँला त्यो त उही मान्छेले सुनकुनेर लकरमा राखे जस्तो भइगयो नि अनि खुसी हुने त्यस्तो होइन नि त हतियार त सँगै हुनु पर्यो भने जस्तो अब यसमा कुरा के छ भन्दाखेरि मेरो सुरक्षाकर्मी दीपक खड्का यता मलाई छिराएर गाडीको ढोका खोल्दै थियो अनि त्यहाँ यसो लाला है ब्याग बोक भनेर उताबाट तँ आइज त भनेर भन्यो होइन गेटमा है गेटमा गेटमा मेरो सुरक्षाकर्मीले के भन्यो भन्दाखेरि यहाँ हतियार छ लाइसेन्स ला सहित झोलामा लाइसेन्स छ होइन भनेपछि लाइसेन्स सहितको हतियार ऊ गरेर भेटाएपछि ल तपाईँहरू हतियार रहेछ तपाईँहरू बाहिर बस्नुहोस् लाइसेन्स सहितको रहेछ त्यो पनि दुर्गाप्रसाईको सेक्युरिटीको लागि आउनुभएको रहेछ भनेर भन्नुपर्ने सानो कुरामा यो कुरालाई यत्रो ठुलो इस्यु बनाएर के गरेको होइन अब त मुद्दा चलाउने तयारी माऱ्यो तपाईँको बोडीगाडहरूलाई के मुद्दा चलाएर के हुन्छ चलाउनु न मुद्दा म पनि मुद्दा चलाउँछु के गरेर मुद्दा चलाउने एकछिन मेरो होइन सरकारले दिएको त्यो मजाकमा नजाउ सरकारले दिएको लाइसेन्स हो सरकारले दिएको हतियार हो होइन किनभने आजको मितिसम्म कि खारेज गर्नु पऱ्यो दुर्गाप्रसा तैँले हतियार बोक्न पाउँदैनस् तेरो आजदेखि हामीले हतियार लिउँ र तेरो सुरक्षाको जिम्मा हामी लिन्छौँ हामी तँलाई चाहिँ दुईजना सुरक्षाकर्मी दिन्छौँ हतियारसहित भन्नु पऱ्यो होइन भनेदेखि नि यो सरकारको भरोसा छ मदन भण्डारीको के भयो मेरो आँखाको अगाडि मैले देखेको छु नि रातरबार हत्याकाण्ड हँ यो देशमा कसैको भरोसा छ भनेपछि म सुरक्षित भएर हिँड्न पाउँछु भन्ने मेरो नैसर्गिक अधिकार हो कि होइन र मेरो एउटा कुरा के छ भने मैले ए जी इजालसमा जाँदाखेरि मैले हतियार लिएर गएँ गइनँ नि इजालसमा मैले किनभने सुप्रिम कोर्टको बाहिर गेटमा पक्रेको छ जि मेरो अ केटाहरू गाडीमा गएर बस्थ्यो हिजो पनि गएको हो नि त अदालतको ढोकाबाट भित्र प्रवेश गर्दा गरेको होइन मेरो केटाहरू हिजो पनि हतियार लिएर गएको थियो अस्ति पनि हतियार लिएर गएको थियो तर मेरो केटाहरू जहिल्यै त्यो गाडीमा बाहिरपट्टि बस्छ त्यो यतापट्टि त्यो गाडी तिमीले राख्थ्यो भने कहाँ पो राख्थ्यो त्यो गएर बिमाको पार्किङमा होइन बिमाको त्यो सर्वोच्च अगाडि बिमाको पार्किङ छ त्यो पार्किङमा राखेर केटाहरू बस्थेँ तर यो चाहिँ इस्यु बनाएको हो क्या हिजोदेखि हिजो मेरो केटाहरू अलिकति डेढ दुई सय केटाहरू त्यहाँ गए सर्वोच्च अदालतमा अब हिजो पो मेरो मान्छे थिएन त यार काठमाडौँमा अहिले सिटी पुग्दाखेरि मान्छे हुन्छ नि त गए अब आफ्नो अध्यक्ष अभियानको अध्यक्षको मुद्दा छ भनेपछि गए है प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार शुभले इजाजतमा एउटा हतियार ल्याउनु भयो बोकेर अर्कै हतियार हिँड्नु भयो भन्ने आरोप छ होइन गलत कुरा हो हतियार पनि उनीहरूसँग छ लाइसेन्स पनि उनीहरूसँग छ होइन त्यो सबै जाँच गर्दा भइहाल्यो नि फोटोमा जे देखेको हतियार पनि त्यही हो लाइसेन्स पनि त्यही हो सबै कुरा त्यही हो हामीले मगाउँदा पनि त्यही हो मगाएको तर अरू सबै तपाईँलाई फसाउने षड्यन्त्र हो म फँस्दै फस्दिनँ कसरी फस्नु मैले के गरेको छ र फँस्नु मलाई लाइसेन्स दिएको छ बगैँदा त्यही लाइसेन्सको त्यही हतियार हो वाणिज्य विभागबाट मगाएको त्यही हो भन्सार त्यसको तिरेको त्यही हो भन्सार विभागमा उ त्यहाँ एयरपोर्टमा ल्याइदिने मान्छे उति हुनुहुन्छ अब अब त तपाईँ सिधै असुरक्षित हुनुभयो किनभने तपाईँ असुरक्षित भइसकेपछि आफ्नो सुरक्षाको लागि हतियार बोकेर हिँड्नु भएको थियो तपाईँको हतियार राज्यले खोज्दियो होइन राज्यले खोसेर हुँदैन नि दिनु पऱ्यो नि त म यो विषयमा त मेरो मान्छेलाई बिना कारण आज mm -hmm. सर्वोच्च अदालतको गेटबाट होइन सर्वोच्च अदालत mm -hmm. परिसर भनौँ होइन हुन त अब त्यो एरिया पेरी फेरिलाई परिसर भन्छ होइन uh -huh. uh -huh. कि त त्यो लाइसेन्समा लेख्नु पर्थ्यो के भनेर पनि नि सिंहदरबारमा लिएर जान पाउँदैनस् mm -hmm. सर्वोच्च अदालत अगाडि लिएर जान पाउँदैनस् सर्वोच्चको गेटमा पनि लिएर जान पाउँदैनस् एयरपोर्टमा पनि लिएर जान पाउँदैनस् भनेर लेख्नु पऱ्यो नि त नेपाल अधिराज्यभरि जहाँ पनि लिएर जान पाउने प्रयोग गर्न पाउने भनेर लेख्या छ तर यसको मतलब मैले के सर्वोच्च अदालतको प्राङ्गढ भित्र त लगिनँ नि त लगाए त छैन नि त मेरो केटाहरूले त्यो पनि मैले त यार पक्रेको तिन घन्टा पछाडि थाहा पाएको ए म त होइन म त इजलासमा बस सुनेर बसिरहेको थिएँ अन्त एउटै केटाहरू आउँदैनन् कहाँ गएछन् भनेर भन्दा तल उसमा चल् मैले त्यहाँ एसपी साहबलाई भने एसपी साहब यो गल्ती नगर्नुहोस् ना मेरो नाममा भएको लाइसेन्स मैले यी केटाहरूलाई बोक्न दिएको तपाईँ किन यो गर्नुहुन्छ हो लाइसेन्स थिएन भने गलत कुरा हो लाइसेन्स त छ नि त किन म कानुनभन्दा माथि त छैन नि त ल मेरो गल्ती गरेछ भने मलाई पनि पक्राउ लाग्छ यो पहिलोपटक होइन हतियार बोकेर गएको त्यसो भए यो त मैले छ वर्षदेखि कन्टिन्युज बोक्छु सर्वोच्च सर्वोच्च परिसरमा बोकेर गयो गेटमा बोकेर गेटमा बोकेर गएको यो त सय चोटि जति कति भने सयचोटि होइन चालिस चोटि जति भइसक्यो छयालिस चालिस बयालिस चोटि भइसक्यो त्यसो भए बताउनुहोस् त यो कुन इन्टेन्सनले आज चाहिँ तपाईँका सहित पक्राउ पर्नु भएन धरी यो चाहिँ यस्तो भयो हिजोदेखि मेरो पेची सुरु भयो पेची सुरु भएपछि अब अहिले सरकारसँग मेरो सरकार तस्करहरूसँग मेरो वार परिरहेछ होइन त्यही भएर मलाई दुर्गा प्रसाय एकतर्फ तरकार तस्कर र म गृहमन्त्रीज्यूलाई के भन्छु भने मलाई बगैँदा लाइसेन्स दिएको हतियार हो होइन तपाईँ सुन तस्कर पर्खिनुहोस् पक्रिनुहोस् तपाईँलाई सहयोग गर्छु भ्रष्टाचारीहरू पक्रिनुहोस् होइन क्यान्टोन्मेन्टका से पैसा हिँडा गर्नेलाई पक्रिनुहोस् अहिले पनि तर यो दुर्गा प्रसाईको यो कुरामा मेरो केटाहरू भयो भने तपाईँले भोलि गएर अहिले एकछिन त तपाईँलाई मजा लाग्ला पत्रिकामा आउला दुर्गा पर्साका बडीगार्ड थुनिए भनेर तर यसको हिसाब किताब नि रवि चमत्कार अनि यसको हिसाब किताब नि यसको हिसाब किताब त रविजीहरूलाई अप्ठ्यारो पर्छ नि किन पर्छ भन्नु न लाइसेन्स आफै दिने <laughs> अनि आफै पक्रिने भनेपछि त्यो त मजाकको कुरो हो नि त तपाईँको लाइसेन्स त रातारात खारेज गर्न सक्छ नि कसरी खारेज हुन्छ कसरी खारेज हुन्छ कसरी खारेज हुन्छ कुन नियमले एकछिन एकछिन कुन नियमले खारेज हुन्छ मैले त्यहाँ पाएँ त्यही पड्काएको छु जे पाएँ त्यही गरेको छु मैले मैले झोलामा हालेर आफ्नो सुरक्षाको लागि हिँड्ने अधिकार मेरो पनि यदि राज्यको गलत छ भने त खारेज अब इन्टेन्सन गलत हुँदा त अब देशै बेचेर खाइसके अब त्यो त के कुरा गर्नु अब देशै बेचेर खाइसक्यो एउटा बन्दुकको के कुरा एउटा बन्दुकको के कुरा गर्नु देश बेचेको ठाउँमा बन्दुकको के कुरा गर्नु होइन युवा जति जब बेचिसके तपाईँले देख्नु भएन अस्तिको दिन ओमानबाट बेचेकी चेली ल्याएको यहाँ